शैक्षिक जनचेतना जगाउने हाम्रो अभियान चेतनाको विस्तार निगरानी निरन्तर शिक्षाको थिटी बसाल्न शिक्षा कर्मीसँग बहस साप्ताहिक रेडियो कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान सवा नौ बजेदेखि दस बजेसम्म मात्र रेडियो स्थान छ्यानब्बे दशमलव चार मेगा हार्टमा नमस्कार कार्यक्रम शिक्षा परिवेशको अर्को नयाँ श्रृंलामा तपाईँ श्रोतालाई हार्दिक स्वागत गर्छु म कार्यक्रम देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका व्यथिथि विसंगति भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने अभिप्रायले तयार गरिएको कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान सवा नौ बजेदेखि दस बजेसम्म रेडियो सानभि छ्यानब्बे दशमलव चार मेगा इन्टरनेट अनलाइनको पहुँचमा आउने श्रोताहरूले रेडियो सान्बी डट कम रेडियो सान्बीको अफिसियल फेसबुक पेज मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुन्छ खास गरी शिक्षाका विविध पक्षमा केन्द्रित रहेर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ हुन त यो समय अत्यन्तै असामान्य र विश्वव्यापी महामारीको समय हो यो अवस्थामा मुख्य विषय नागरिक स्वास्थ्यको सुरक्षा रहेको हुँदा अरू विषयहरू गौण हुनु पनि स्वाभाविकै हो तर मुलुकको सुखद भविष्यको जगको रूपमा रहेको शिक्षा प्रणालीलाई यस्तो सङ्कटपूर्ण अवस्थामा समेत कसरी अध्यावधिक र नियमित गर्न सकिन्छ भन्ने सन्दर्भमा भने गम्भीर हुन एकदमै आवश्यक छ हलस्वरूप अहिलेको शैक्षिक अवस्थाको परिवेशको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ कुराकानीका लागि आज हामीले निम्त्याएका छौँ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा एकदमै अनवरत रूपमा लागिरहनुभएका ठाकुरराम बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर हरिराम ठाकुरज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गर्छु यहाँलाई कार्यक्रम शिक्षा परिवेशको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ सर धन्यवाद आ, हजुर खास गरी यहाँसँग कुराकानी गर्ने थुप्रै विषयवस्तुहरू छन् शैक्षिक विषयवस्तुहरू पनि छन् अहिलेको परिवेशमा यो कोरोना भाइरसले निम्त्याएका आएका प्रभावहरूको विषयमा पनि कुराकानी गर्छौँ समसामयिक विषयमा पनि कुरा गर्छौँ तर खास गरी सबैलाई पनि केही न केही उत्प्रेरणा र प्रेरणाको स्रोत बनोस् भन्ने उद्देश्यले यहाँको सङ्घर्षको कथाबाट हामीले सुरुवात गर्न चाह्यौँ खास गरी यहाँले आफ्नो सङ्घर्षको अङ्कुरन पुष्पन र पल्लवनलाई कसरी स्मरण गर्नुहुन्छ सुनयनजी सबभन्दा पहिले त म एउटा सामान्य किसान परिवारबाट यहाँसम्म आइपुगेको हुँ हजुर र किसान परिवारमा रहँदा बस्दा जीवनशैली कतिको गम्भीर हुन्छ कतिको कष्टमय हुन्छ गाउँमा एउटा माध्यमिक विद्यालय समेत नभएको त्यस्तो गाउँमा म हुर्केको जन्मेको त्यसकारण त्यहाँबाट जुन मैले शिक्षा सुरुवात गरेँ आठ कक्षासम्म म आफ्नै गाउँमा घरको नुन रोटी खाएर त्यहाँ शिक्षा सम्पन्न गरेँ त्यसपछि घरदेखि लगभग सात किलोमिटर पश्चिमतिर एउटा सखुवा कचन्दहा भन्ने गाउँ छ त्यहाँ माध्यमिक विद्यालय रहेछ र त्यो माध्यमिक विद्यालयमा मैले एसएलसी अथवा दस क्लाससम्म त्यहीँबाट उत्तीर्ण गरेँ त्यसपछि बुवामाको आर्थिक स्थिति कमजोर भएको हुनाले अब नपढ छोडिदेऊ त्यति भन्दाखेरि मैले भने ठिकै छ गरिबी जीवनबाट नै म आफ्नो जीवनको सुरुवात गर्नेछु तपाईँहरूलाई कुनै पनि किसिमको कष्ट म दिने छैन भन्ने बाचाका साथ म आफ्नै काँधमा यो किताब कपी बक्सा चामल जति विद्यार्थीलाई चाहिन्छ चा, त्यो सबै बोकेर पैदल दस किलोमिटर त्यहाँबाट राजविराज भन्ने सहर पर्दछ त्यसबेला गाडी घोडा केही व्यवस्था थिएन पैदलमा त्यहाँ हिँडेर रा राजविराज राज पुगेँ र रा राजविराज पुगिसकेपछि एकजना गाउँले दाईसँग त्यहाँ भेट भयो र उहाँले नै भन्यो हरे राम तिमी कहाँ जान्छौ के गर्छौ बरु यहीँ पढ आइएको सुरुवात मैले त्यहीँबाट गरेँ आइए गरेँ बिए गरेँ राजविराजबाट राज गरेँ र राजविराजबाट गरिसकेपछि एमए पढ्ने मेरो धोको थियो तर एमए पढ्ने त झन सामर्थ्य छैन किनभने राजवि राज मैले ट्युसन गरेर आफ्नो आर्थिक स्थितिलाई बलियो पारेँ र त्यहाँको तत्कालीन क्याम्पस प्रमुख श्री शङ्कर दत्त झा हुनुहुन्थ्यो उहाँले मेरो पुरै फी माफ गरिदिनुभयो हरेराम मेहनती छ जेहेन्दार छ गरिब पनि छ त्यसैले पुरै फी माफ गरिदिएको हुनाले यतातिर ट्युसनबाट आफ्नो आर्थिक जीवन उपार्जन गर्ने क्रममा मैले बिएसम्म पढेँ बिएपछि अहिले वर्तमान सांसद हुनुहुन्छ उहाँ यो हाम्रो यो पहिला जनाधिकार फोरममा हुनुहुन्थ्यो गच्छेदार समूहमा जितेन्द्र नारायण देवजी जितेन्द्र नारायण देवले भन्यो हरेराम तिमी हामी सँगै जाउँ जे होला होला अनि त्यहाँबाट बसमा चढेपछि बाटो पहाडको बाटो थियो माथि उक्लिँदो भोमिट भमिटिङ गर्दा गर्दै किर्तिपुर पुगे र किर्तिपुरमा पुगिसकेपछि अब एमएको पढाइ कसरी हुन्छ त्यसपछि इन्ट्रान्स भयो त्यहाँ इन्ट्रान्समा यो अहिले तपाईँको यो अछामको एउटा हुनुहुन्छ डाक्टर भीम रावल र भीम रावल अहिले निवर्तमान अर्थमन्त्री युवराज खतिवडा हामी सबै सँगै थियौँ र भीम रावल र म सँगै एउटा क्लासमा थिएँ म यो इन्ट्रान्स भयो इन्ट्रान्समा भीम रावलले पाँच नम्बरमा नाम निकाल्नुभयो भने मैले नौ नम्बरमा नाम निकालेँ यसरी त्यहाँबाट एमएको डिग्री पुरा हुन्छ र एमएको डिग्रीमा पनि मेरो पूर्ण शुल्क डिन साहब त्यहाँ हुनुहुन्थ्यो वीरेन्द्र कुमार मल्लिक सर उहाँलाई मैले आफ्नो आर्थिक जीवनबारे भने र उहाँले पनि के गर्नुभयो भने ल त हरेरामजी तपाईँको फी लाग्दैन यहाँ तपाईँ पढ्नुहोस् र त्यस बेला सबै कुरा सस्तो थियो किनभने पाँच रुपियाँमा दुई छाक खाना खाइन्थ्यो त्यहाँ क्याप्टेरियामा त्यस कारण अप्ठ्यारो थिएन र साढे बाह्र रुपियाँ महिना प्रति महिना किर्तिपुरको घर भाँडा मैले तिर्नुपर्ने अब साढे बाह्र रुपियाँ खास बेला किन साढे बाह्र भयो त पचास रुपियाँ एउटा कोठाको थियो हामी चारजना बस्या थियौँ चारजनामा साढे बाह्र रुपियाँ पर्यो त्यो हिसाबले पनि सस्तो भयो अनि यसकारण मैले किर्तिपुरबाट एमए गरेँ र एमए गर्दा गर्दै तथ्याङ्क विभागमा मेरो एउटा सानो जागिर थियो खरिदारको त्यसले पनि मलाई सहयोग गर्यो र त्यो जागिर गर्ने क्रममा नै एमए पास गरिसकेपछि विश्वविद्यालयतिर प्रवेश गर्ने विचार भयो र त्यो प्रवेश गर्ने क्रममा म त्यहाँबाट सरासर के गरेँ भने दिन कार्यालय त्यहाँ त्यसबेला पद्मकन्या क्याम्पसमा थियो डाक्टर सूर्यलाल अमात डिन साहब हुनुहुन्थ्यो हामी अठाइसजनाले पोलिटिकल साइन्समा दरखास्त दियौँ अठाइसजना मध्ये दुईजना एकजना पहाडी मुल्का र एकजना मधेसी मै यो दुईजना हामीले उत्तीर्ण गऱ्यौँ उहाँ काठमाडौँमा बस्नुभयो र मेरो सोर्स फोर्स नभएको हुनाले कहिले तेराथुम जा भन्छ कहिले डोटी जा भन्छ डिन साहबले मैले भने सर जहाँ मलाई पठाउनुहोस् म जान तयार छु त्यही क्रममा मैले दुई हजार अडतिस सालमा पहिलोपल्ट डोटी क्याम्पस डोटी पुगेँ त्यहाँ तिन वर्ष काम गरेँ र तिन वर्षपछि त्यहाँबाट एउटा महेश कुमार उपाध्याय ठाकुरामकै उहाँ उप प्राध्यापक पहिला हुन्थ्यो पछि भिसी हुनुभयो उहाँ उहाँले नै सोध्नुभयो हरे रामजी तपाईँ तराईको मान्छे एक न एक दिन जानुपर्छ तपाईँ कहाँ जान चाहनुहुन्छ चा। अनि मैले त्यसै क्रममा ठाकुराम क्याम्पसलाई रोजेँ ए तपाईँ ठाकुर सर हुनुहुन्छ त्यसैले ठाकुराम क्याम्पसमै पठाइदिन्छु अनि त्यस हिसाबले पनि भिसाबले मलाई ठाकुराम पठाइदिनु भयो र ठाकुराममा आएपछि यो साँझ एमए चाहिँ सञ्चालन भयो यहाँ पनि पोलिटिकल साइन्सको एमए कक्षा सञ्चालन भएपछि सोचेँ अब दिउँसो त मिल्छ नियमले अनि बिएड पनि एक वर्ष बिएड हुन्छ यही ठकुरामबाट पनि उत्तीर्ण गरेँ पढ्दा पढ्दै पिएचडी गर्ने इच्छा भयो अनि पिएचडी गर्ने क्रममा मैले सन् उन्नाइस सय पन्चानब्बेमा पटना विश्वविद्यालय पटनामा चाहिँ रजिस्ट्रेसन गराएँ र संजोगवश त्यहाँ पनि धेरै हैरानी र मिहिनेत पछि सन् दुई हजारमा मेरो इन्टरभ्यु भयो रजिस्ट्रेसन उन्नाइस सय एकानब्बेमा भए पनि पन्चानब्बेमा थेसिस पुरा भयो तर एकानब्बेदेखि लगभग नौ वर्ष मलाई पिएचडी गर्न चाहिँ समय लाग्यो पिएचडी त्यहीँबाट गरेँ यसै क्रममा सुरुमा सहायक प्राध्यापक अवस्थामा प्रवेश गरेँ पछि सहायकमा थाय भएँ उप प्राध्यापक भएँ उप प्राध्यापक पछि सहप्राध्यापक भएँ र ठाकुराम क्याम्पसको इतिहासमा राजनीति शास्त्रमा चाहिँ पहिलो प्राध्यापक पहिलो प्रोफेसरको रूपमा म त्रिभुवन विश्वविद्यालयबाट नियुक्त भएँ र हुँदाहुँदै पढाउँदा पढाउँदै विभिन्न तहमा विभिन्न पदमा काम गर्दा गर्दा अहिले दुई हजार पचहत्तर साल फाल्गुन एक गते म त्यस सेवाबाट अवकाश पाएँ यही हो मेरो संक्षिप्त जीवन पक्कै पनि यहाँको यो सङ्घर्षको कथा एकदमै एकदमै सङ्घर्षशील छ र यसबाट धेरैलाई ऊर्जा मिल्छ र धेरैलाई हौसला मिल्छ भन्नेमा हामी एकदमै विश्वस्त छौँ पक्कै पनि यस्ता किसिमका थुप्रै उतार चढावहरू आइरहँदाखेरि कुनै त्यस्तो समय थिएन अब चाहिँ सकिँदैन है अब छोड्नुपर्छ भन्ने किसिमको कहिल्यै मनस्पटलमा आयो कि नै होइन uh, उसमा के छ के थियो भने उतार चढाव त आइ नै रहन्छ जीवनमा के छ एउटा जीवन नै होइन लाइफ इज स्ट्रगल जीवन एउटा सङ्घर्षमै हुन्छ जसको पनि हुन्छ त सङ्घर्षबाट थाकेर छोडेर पछि भाग्नु भयो भने पछि असफलताको बाटोमा पुगिन्छ त्यसैले केही न केही मिहिनेत केही न केही आत्मविश्वास केही न केही काम केही न केही लगनशीलताका साथ अगाडि बढ्नु पर्दछ किनभने हरेक मान्छे म छु अहिले आध्यात्मिक दृष्टिकोणले पनि स्वयं भगवान रामको के अरे विष्णुको अवतारमा राम चाहिँ प्रकट हुनुभयो उहाँ अयोध्यामा उहाँलाई पनि चौध वर्ष वनवास बस्नु पर्यो महाभारतको केही पाण्डवहरूलाई हेर्नुहोस् बाह्र वर्ष वनवास बस्नु पर्यो एक वर्ष अज्ञातवास बस्नु पर्यो कौरवहरूले त्यत्रो दुख दियो तापनि उहाँहरूले सङ्घर्षमय जीवन बिताउँदा बिताउँदै अन्तमा सफलताको बिन्दुमा पुग्नुभयो त्यही उदाहरण देखेर त्यहीँ एउटा हिम्मत अलिकति अध्ययन गरेर आफूलाई पनि हिम्मत भयो यस्तो यस्तो कष्ट उहाँले गर्नुभयो त के म साधारण मानव भएर सानोतिनो कष्ट गर्न सक्दिनँ कहिलेकाहीँ भोकै भए पनि अहिलेसम्म भन्छु त्यो कष्ट यतिसम्म सह्यौँ हामीले मैले कि हुँदाहुँदै वीरगन्जमा एक ठाउँमा जग्गा छ मेरो तर घर बनाउन सकिएको छैन त्यसैले आर्थिक सङ्कट अहिलेसम्म पनि छ किनभने आफ्नो एउटा ठुला बडासँग सम्पर्क हुन सकेन ठुलाबडासँग सम्पर्क भएको भए मैले प्राध्यापक रूपमा हुँदाहुँदै पनि सायद माथिल्लो पदमा पनि त्यहाँ पुग्ने थिएँ त्यही मेरो एउटा अलिकति दुःखद र दुखद घडी हो र सङ्घर्षको कथा हो त्यसैले तर सङ्घर्षबाट कहिले पनि पछि हट्नु हुँदैन मलाई याद छ एसएलसी पढ्ने बेलामा एउटा यादव चन्द्र चक्रवर्तीजी हुनुहुन्थ्यो विद्यार्थी त्यो विद्यार्थी लाइफमा उसले दसपल्ट एसएलसी दियो र दसपल्ट एसएलसी दिए पनि फेल भए अनुतीर्ण भए एघारौँ पटकमा गएर उसले के गर्यो भने एसएलसी पास गर्यो र एसएलसी पास गरिसकेपछि एघारौँ पटकमा उसले एउटा किताब लेख्यो पुस्तक लेख्यो त्यसको नाम थियो गणित लेखक यादव चन्द्र चक्रवर्ती थियो त्यसैले मलाई त्यो कुरा याद थियो कि एघारौँ एघार एघार वर्षमा एसएलसी पास गर्नेले छोडेनन् त मैले त फेल भएकै छैनन् किन छोड्ने अलिकति तल उतार चढाव हुन्छ आमा बुवाको पनि त्यसमा ठुलो सहयोग रह्यो मेरो आफ्नै श्रीमतीको पनि पुरै सहयोग मेरो बिहा चाहिँ एकदम आठ क्लास पढ्दाखेरि हेर्नुहोस् बिहे भयो त्यो बालकालमा बिहे भयो त्यस्तो अवस्थामा भएको भए सायद मलाई श्रीमतीले सहयोग गर्ने थिएनन् उसले पनि बडो राम्रोसँग सहयोग जानुस् पढ्नुहोस् पढेर आउनुहोस् भनेर र जहाँसम्म सकि उसले उसले पनि सहयोग गर्दै आएकी छिन् त्यसैले उतार चढावबाट हट्नु हुँदैन पक्कै पनि यसरी यसरी गरिबी त्यसपछि आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा फेरि त्यो आर्ट क्लासमा पढ्दै चाहिँ बिहे गर्ने कसरी संजोग जुड्यो कि कस्तो भयो त्यो अलिकति उसमा पुरानो कुरा के हुँदो रहेछ भने यो हजुरबुवाले बुवाले अब त्यस बेला त लेनदेन आदि इत्यादि केही हुँदैन थियो त्यस क्रममा के हुन्छ भने मेरो हजुरबुवा चाहिँ एउटा गाउँमा जानुभयो त्यहीँ एउटा पोखरिया भनेर गाउँ छ अहिले त्यहाँ नगरपालिका भएछ त्यो गाउँमा जानुभयो खानपिन राम्रो भयो रहनसहन राम्रो लाग्यो अनि केटी देखेपछि मेरो हजुरबुवाले भन्नुभयो यो कसको नातिनी हो र त्यहाँको बुढोले जाने भन्यो मेरो नातिनी हो ल त मेरो पनि एउटा नाति छ तपाईँको पनि नातिनी छ दुइटैलाई गरिदिउँ बिहे गरिदिऊ भनेर फाइनल भयो मलाई केही थाहा छैन हामीले त अबोध थियौँ केही थाहा छैन जब थाहा भयो बिहेमा त बिहेको बेलामा हाम्रो के हुन्छ बैलगाडी हुन्थ्यो त्यस बेला हेर्नुहोस् अहिले जस्तो ट्र्याक्टर जिप कार त्यो केही थिएन बैलगाडीमा मलाई जबरदस्ती समातेर राखियो मैले बैलगाडीबाट भागे म बिहे अहिले गर्दिनँ बिहे गर्दिनँ भनेपछि त्यहाँ दुई चारजना गाउँको युवकहरूले त्यसबेला मलाई समातेर त्यो बैलगाडीमा बसायो त्यसपछि बिहे गर्न गयौँ बिहे भयो यस्तै हो पक्कै पनि हामी अहिले कार्यक्रम शिक्षा परिवेशमा छौँ र शिक्षा परिवेश भने चाहिँ जुनसुकै परिवेशले पनि केही न केही पाठ दिन्छ र तपाईँको यो परिवेशले पनि केही न केही पाठ दियो होला भन्यो भने हामी विश्वस्त छौँ अब भने यहाँको यो उतार चढावहरूको बिचमा पनि जस्तै विक्रमसम्म दुई हजार चालिस सालदेखि तपाईँ ठाकुरराम क्याम्पसमा आउनुभयो होइन प्राध्यापकहरू भएर त्यसपछि त्यति र अहिलेको अवस्थालाई कसरी निहाल्नुहुन्छ यहाँले अब त्यसबेला दुई हजार चालिस सालमा आउँदाखेरि ठाकुराम क्याम्पसको अवस्था एकदमै राम्रो थियो उहाँ डाक्टर मोहन प्रसाद लाखेजी उहाँ बितिसक्नु भएको छ म आदरणीय उहाँ सरको नाम बडो आदरका साथ लिन सक्छु <laughs> चाहन्छु पनि उहाँ त्यसबेला यहाँ क्याम्पसिप हुनुहुन्थ्यो र विभिन्न साथीहरू एकदम पुराना साथीहरू आउने बित्तिकै ललल हरेरामजी आउनुभयो त्यस बेला एउटा क्यान्टिन थियो यहाँ ठाकुराम क्याम्पसमा चिया खुवाउन लग्नुभयो उहाँहरूले र चिया खुवाएर मलाई स्वागत गर्नुभयो स्वागत गरिसकेपछि म ठाकुराम क्याम्पसमा प्रवेश गरेँ र एउटा डाक्टर मोहन प्रसाद लाखेसँग एउटा शिक्षाविद एउटा प्रशासनमा पनि एउटा शीर्षस्थ स्थान राख्ने विश्वविद्यालय पनि उहाँसँग थर्किने त्यस्तो किसिमको चाहिँ अनुशासन प्रशासन डाक्टर मोहन प्रसाद लाखेको थियो र त्यस बेला विद्यार्थी पनि अनुशासन थियो अहिले पनि तपाईँहरू सुन्न सक्नुहुन्छ कि ठाकुराम क्याम्पसमा जतिसुकै आन्दोलन तोडफोड आदि इत्यादि जेसुकै गरे तापनि त्यहाँको जो फुलबारी छ बगैँचा छ त्यसबाट एउटा फुल पनि कसैले टिप्न सक्दैनन् र टिपेनन् कसैले पनि अहिले पनि त्यो त्यो उचाइ चालचलन त्यो संस्कृति अहिले पनि कायम छ जति जेसुकै भए पनि फुल कसैले टिप्दैनन् त्यो अनुशासन डाक्टर मोहन प्रसाद लाखेसरले कायम गर्नुभयो र त्यस बेलाको अनुशासन त्यसबेला आदर्शमय अनुशासन थियो ठाकुराम क्याम्पसको नाम सुन्ने बित्तिकै यो वीरगञ्जभरिका या व्यापारीहरू हुन् या राजनीतिक नेताहरू हुन् या विद्यार्थीहरू हुन् या शिक्षाविदहरू हुन् या उद्योगपतिहरू हुन् सबै आदरका साथ नाम लिन्थ्यो ए ठाकुराममा पढाउनुहुन्छ तपाईँ ठाकुरामको सर हुनुहुन्छ ओहो सबैले आदर गर्थे त्यस बेला चालिसदेखि साठी सालसम्म दुई हजार साठी सालसम्म त्यसपछि यो विभिन्न आन्दोलन हुँदा हुँदै के भयो भने उसृङ्खलता बढ्दै गयो अनुशासनहीनता बढ्दै गयो त्यसकारण मैले के अनुभव गरेँ भने साठी पछि ठाकुराम क्याम्पसको पनि शैक्षिक गतिविधि अनुशासनसँग सम्बन्धित पक्षहरू र अन्य पक, आर्थिक गतिविधिहरू पनि यसमा के भयो भने सबैमा गडबड भयो गोलमाल भयो अहिले नै त्यसै अवस्थामा छ गोलमाल अवस्थामै छ क्याम्पसलाई सुधार्नु अति आवश्यक छ र अहिले पनि केही बिग्रिएको छैन अहिले पनि म देखिरहेको छु एउटा सक्षम क्याम्पस क्याम्पससिप भयो भने स्वीसँग सल्लाह गरेर स्थानीय जननेताहरूसँग सल्लाह गरेर उद्योगपतिहरूसँग सल्लाह परामर्श गरेर यो क्याम्पसलाई त्यसै भनिन्छ कि उपत्यका पछिको पहिलो क्याम्पस हो यो जसलाई दोस्रो क्याम्पस भनिन्छ उपत्यका पछिको दोस्रो क्याम्पस हो तर तराई तरा मधेसमा के छ भने पहिलो क्याम्पसको रूपमा चाहिँ स्थापित भएको छ अहिले पनि ठाकुराम क्याम्पसको साग छ यो साखलाई यो अस्तित्वलाई राम्रोसँग अगाडि बढाउने हो भने अहिले पनि जति मैले पक्षहरू भने यो उद्योगपतिहरूसँग आ, साहु महाजनसँग स्थानीय नागरिकसँग स्थानीय नेताहरूसँग विभिन्न ने गाउँपालिका नगरपालिकाका प्रमुखहरूसँग साँच्ची के हो भने समन्वय हामीले गऱ्यौँ भने यो क्याम्पसलाई एउटा स्वर्णिम अवसरमा एउटा साँच्ची के भन्ने हो भने एउटा शिक्षाको एउटा नौलो आयाम हामी यसमा स्थापित गर्न सक्छौँ र एउटा नमुना क्याम्पसको रूपमा हामी ठाकुरामलाई परिवर्तित गर्न सक्छौँ र यो विश्वविद्यालयको जुन चर्चा परिचर्चा छ हामी खुट्टा तान यसले गरिराखेका छन् कुनै बेला हरिखेतानले तान्छन् भगवान् यादवले तान्छन् कुनै बेला अन्यले तान्छन् मलाई लाग्छ सबैजना एक्टिभ भयो भने सबैजना समन्वात्मक ढङ्गमा अगाडि बढ्नु भयो भने ठाकुराम भोलि विश्वविद्यालयको रूपमा परिणत हुनेछ भन्ने मलाई विश्वास छ अब अन्तरले गर्दाखेरि के छ भने पुराना कुराहरू र अहिलेका युवाहरू सुन्नु सोच्नुहोस् त्यस बेलाका पुराना पुस्ताहरू सोच्नुहोस् फरक त छ यो त्यसमा हामी मान्छे नै हौ मान्छेले गर्दा हो ईश्वरले गर्दा होइनन् प्रकृतिले गर्दा होइनन् सबै कुरा हामी विनाश गर्दै गएका छौँ त्यसैले यो अवस्थामा हामी आज आइपुगेका छ हजुर विगतमा बाइसवटा जिल्लाहरूको शैक्षिक हबको रूपमा थियो विगतमा यहाँ पढे यहीँबाट पढेकाहरू समेत भए थुप्रै सांसदहरू भने मन्त्रीहरू भने त्यसपछि थुप्रै शिक्षाविदहरू भए उद्योगीहरू भए त्यसपछि व्यवसायहरू पनि भए होइन तर अहिलेको चाहिँ शिक्षा डिग्रीमा मात्रै सीमित भएको हो कि भन्ने पनि कता कता प्रश्नहरू उब्जिन्छन् कसरी विश्लेषण गर्नुहुन्छ यसलाई सत्य कुरा हो यो सत्य कुरा कसरी हो भने कि वास्तवमा यहाँबाट ठुल्ठुला मानिसहरू यहाँबाट पढे अध्ययन गरेर गए स्वयं म नाम लिन ना चाहन्छु अहिले चाहिँ उहाँ सत्ताधारीमा हुनुहुन्छ सत्ताधारीसँग निकट हुनुहुन्छ उहाँको नाम हो माधव नेपाल माधव नेपाल प्रधानमन्त्री बन्नुभयो प्रधानमन्त्री बनेपछि भ्रमणक्रममा उहाँ ठाकुराम क्याम्पसमा आउनुभयो हामी यहाँ सबैले आग्रह गर्नुभयो उहाँलाई कि आग्रह गरेपछि उहाँले तुरन्तै अर्थमन्त्रीसँग कुरा गरेर एक करोड रुपैयाँ एक करोड रुपियाँ तुरन्तै निकासा गर्नुभयो र त्यही एक करोड रुपियाँले गर्दा आज ठाकुरम क्याम्पसको चारैतिरको जो पर्खाल पुरा पर्खाल त बन्न सकेन त्यसमा पनि भ्रष्टाचार भए अनियमितता भए क्याम्पसको केही कमी कमजोरी होला ठेकेदारहरू यहाँ स्थानीय ठेकेदारहरू भए थुप्रै कुराहरू छन् उतातिर हामी नजाउँ र त्यसमा चाहिँ माधव नेपालको ठुलो योगदान रह्यो यो आर्थिक विकासमा ठाकुराम क्याम्पसको भौतिक विकासमा त्यसपछि जतिजना भए यहाँका माननीयहरू यहाँका सांसदहरू या मन्त्रीहरू या अहिले प्रदेश सरकारका प्रमुखहरू जति जोसुकै भए कसैले पनि ठाकुराम क्याम्पसलाई उन्नति या अग्रगामीका रूपमा अगाडि कसरी बढाउने हो यहीँका मान्छे अहिले प्रदेश दुई नम्बरका मुख्यमन्त्री बन्नुभएको छ यहीँका विद्यार्थीहरू कोही प्रदेश सभा सदस्य छन् कोही सांसद छन् तर ध्यान दिनुपर्ने जति हुन् थियो त्यो ध्यान कसैले दिन सकेको छैन हजुर अह यो आर्थिक नगरी पनि हो होइन वीरगन्ज अलिकति त्यसपछि देशकै आर्थिक राजधानीको रूपमा पनि परिचित छ अनि त्यसपछि देशकै मुख्य प्रवेशद्वार पनि यहीँ छ यहाँ चाहिँ चे शैक्षिक क्षेत्रमा जुन किसाबले विकसित हुनुपर्ने हो पहिलाको हिसाबमा अझ विकसित हुँदै जानुपर्ने अझ झन् खस्किँदै गइरहेको हो यहाँको शैक्षिक गुणस्तर मूल कुरा के हो भने यदि तपाईँको कुनै पनि घर परिवारको गार्जियन जुन प्रमुख व्यक्ति हुनुहुन्छ त्यो प्रमुख व्यक्ति असल भयो भने जे पनि हुन्छ परिवार राम्रोसँग सञ्चालन हुन्छ प्रमुख व्यक्ति नै कमजोर भएपछि अनि यो समय सन्दर्भ अनुसार हिँड्न नजानेपछि अनि के हुन्छ भने दुर्दशा हुन्छ शिक्षाको गुणस्तर त्यतिकै बढ्दैन नि म एउटा सानो इक्जाम्पल दिन चाहन्छु हेर्नुहोस् अहिले केही दिन अगाडि दुई चार दिन अगाडि कुलमान घिसिङ हजुर हेर्नुहोस् डाइरेक्टर हुनुहुन्थ्यो प्राधिकरणको यसमा यो विद्युत प्राधिकरणतर्फ उहाँ आइसकेपछि एउटा व्यक्तिले व्यक्ति परिवर्तन भइसकेपछि कुलमान घिसिङजीले के गर्नुभयो भने यो लोड सेडिङ यो माफियाहरूको जुन जालोमा थियो फसेको थियो यो ऊर्जा मन्त्रालय त्यसलाई तोडेर त्यसलाई विनाश गरेर एक्लो कुलमान घिसिङज्यूले आफ्नो नेतृत्व र बौद्धिक प्रखरताको आधारमा सबैसँग सहयोग लिएर लोड सेडिङलाई अन्त गर्नुभयो नेपालमा के छ नेपालमा राम्रो मान्छे चाहिँदैन हाम्रो मान्छे चाहिन्छ <laughs> अहिले उहाँलाई पुनर्नियुक्ति गर्नुपर्ने थियो तर यो वर्तमान सत्ताधारीको खेलले गर्दा चालले गर्दा के भयो भने यो माफियाहरू जो हुँदो रहेछ यो के के भन्छन् त्यो मलाई नामैले बिर्सिरहेको छु विभिन्न यो ब्याट्रीद्वारा सञ्चालित होइन जेनेरेटरहरू जेनेरेटर इन्भर्टरहरू यी सबै जसका माफियाहरू छन् यो ठुल्ठुला उद्योगपतिहरू अब यिनीहरूले पनि बिक्री गर्नु पर्यो उतातिर लोड सेडिङ भएपछि मात्रै बिक्री हुन्छ मेनबत्ती आदि इत्यादिको अब त्यो नभएपछि बिक्री नहुने हो त सबैलाई धारासाई गरेर आज यही नेपाल हो आज अरब अरू रुपियाँको आम्दनी कुलमान घिसिङले गराइदिनु भएको छ लोड सेडिङलाई समाप्त गरिदिनु छ सम्पूर्ण देशलाई नै उज्यालो पारिदिनु भएको छ त्यस्तो व्यक्तिले हटाइदिने त्यस्तो व्यक्ति मन नपर्ने वर्तमान सरकारलाई यो त एउटा घिन लाग्दो कुरा हो धेरै दुःखद कुरा हो तर आज मैले सुने भर्खरै के सुने भने कि मन्त्री परिषदमा कुलमान घिसिङजीलाई ल्याउनु पर्छ ऊर्जा सा, मन्त्री सायद वर्तमान पुन हुनुहुन्छ उहाँ वर्षमान पुलले चाहिँ प्रस्ताव ल्याउनु भयो किनभने यो हट्ने बित्तिकै छु चारैतिर तपाईँको यो लोड सेडिङ सुरु भयो लोड सेडिङ सुरु एकातिर लोड सेडिङ तपाईँ सुरु गर्नुहुन्छ उतातिर शिक्षा मन्त्रालयमा अहिले जुन अस्तव्यस्त छ कोरोना भाइरसले गर्दा उतातिर शिक्षाको चाहिँ अनलाइन शिक्षाहरू या विभिन्न भी तरिकाबाट शिक्षाको अगाडि बढाउने कुराहरू गर्दै हुनुहुन्छ विश्वविद्यालयको सारा जाँचहरू स्थगित छ यो स्कुलका जाँचहरू स्थगित भए एघारका स्थगित सारा अस्त व्यस्त भए त्यस्तो बेलामा लोड सेडिङ गर्नुभयो भने कसरी विद्यार्थीहरू पढ्न पाउँछन् चाहे नेटबाट होस् या इन्टरनेटबाट होस् या जहाँबाट मोबाइलबाट होस् या टिभीबाट होस् या रेडियोबाट होस् विद्यार्थीहरू कसरी लाभान्वित हुन सक्छन् त्यसै कारण म पुनः तपाईँलाई आह्वान गर्छु तपाईँको यो रेडियो एफएम मार्फत सान भीको मार्फत म किन आह्वान गर्न चाहन्छु भने कुलमान घिसिङ जस्तो मान्छेलाई पुनर्ल्याउनुपर्छ मन्त्रीजीले प्रस्ताव ल्याउनु भएछ अब त्यो प्रस्तावमा के छलफल हुन्छ एक दुई दिनमा सायद त्यो कुरा टुगिन्छ त्यसैले एउटा व्यक्तिले एउटा चाहिँ गुणस्तर एउटा आम्दानी पनि गराइदियो फाइदा पनि गराइदियो यतिसम्म गर्न सक्छ भने यो शिक्षाको गुणस्तरलाई उकास्नको लागि दुई चारजना किन मतलब दुई चारजना मात्रै लाग्यो भने हुन्छ र कुनै पनि स्कुलको जो प्र हो कुनै पनि संस्था क्याम्पसको प्रमुख हुनुहुन्छ उहाँहरू त क्याम्पस प्रमुख हुनुहुन्छ कुनै प्राइभेट क्याम्पसको चाहे प्रिन्सिपल हुनुहुन्छ प्र हुनुहुन्छ उहाँहरू मात्रै इमान्दार भइदियो भने गुणात्मक शिक्षा किन आउँदैन भन्छु म होला तत्काल विरोध हुन्छ तपाईँ कुनै पनि राम्रो काम गर्नुभयो विरोध त हुन्छ अब विरोधबाट तपाईँ पन्छएर विरोधबाट भयभीत भएर डराएर तपाईँ केही काम गर्न चाहनुहुन्न भने त्यो तपाईँ कमजोरी हो सक्नुहुन्न भने त्यो ठाउँ छोडिदिनुहोस् तपाईँ क्याम्पस चाहिँ हुनुहुन्छ गर्न सक्नुहुन्न छोडिदिनुहोस् प्र हुनुहुन्छ स्कुल चलाउन सक्नुहुन्न छोडिदिनुहोस् प्राइभेट स्कुल टेन प्लस टूको प्रिन्सिपल हुनुहुन्छ तपाईँबाट केही हुँदैन छोडिदिनुहोस् न किन ओगटी राख्ने ठाउँ किन ओगटी राख्ने ठाउँ पनि चाहियो पद पनि चाहियो अनि केही गर्न नहुने त नाच्न नजाने ना आँगन टेढो भनेर कति दिन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त्यसैले गुणात्मक लागि मात्रै त्यो प्रहलमा मात्र भन्दिनँ कार्यालय प्रमुखले मात्र सकिँदैनन् त्यसमा सहयोग गर्ने शिक्षक शिक्षिकाहरू उहाँहरूले पनि सहयोग गर्नु पर्यो अभिभावकहरूले पनि समय समयमा मेरा बालबच्चाहरू बाल पढिरहेछन् कि छैनन् स्कुलका क्लास चलिरहेछ छैनन् छैनन् कि बालबच्चा स्कुल गए एसमाइ खानलाई यो नसा सेवन गर्न र बाहिर गए त्यो कसैलाई के मतलब छैनन् वा छोरा छोरी स्कुल नगएर ब्याग लगाएर ड्रेस लिएर अब अन्यत्रै आज भोलि यो विभिन्न बगैँचाहरू आइसकेका छन् नि गल्ली सडक आदि इत्यादिमा अब त्यसलाई लभ एफेयर्स त नभनौँ लभ एफेयर्स भने पनि हुन्छ स्कुल कलेज नगएर केही बालबच्चाहरू बा चाहिँ बिग्रिने बाटोतिर पनि अहिले पनि चाहिँ अगाडि बढ्ने गर्छन् त्यसको लागि अभिभावकले पनि अलिकति मद्दत गर्नुपर्छ अभिभावक प्लस नागरिक समाज र शैक्षिक जगतसँग सम्बन्धित स्कुलका प्र शिक्षक शिक्षिकाहरू सबै लाग्नुपर्छ अनि मात्रै हुन्छ अहिले म के छु भने अहिले नेपाल सरकारको के, सरकार के आदेश भएको छ भने कि हरेक घरमा गएर आफ्नो स्कुल क्षेत्रमा स्कुल क्षेत्रमा गएर कुन विद्यार्थीका के के सुविधाहरू छन् लगत तयार गर्ने अब टिभी छ कि छैन यो फोन छ कि छैन मोबाइल छ कि छैन स्थिति के छ नेट छ कि छैन यी सबै कुरा अध्ययन गर्नलाई सक शिक्षालाई पठाउनुहुन्छ अरे हजुर प्रधान प्रधानज्यूले तर म प्रधान प्रधानकजीसँग आग्रह गर्न चाहन्छु जुन शिक्षक शिक्षिका तपाईँको गाउँमा जान्छन् एक किलोमिटर दुई किलोमिटर चार दसौँ किलोमिटरसम्म त्यहाँ जानुहुन्छ गाउँमा जानुहुन्छ अरे बाबा उहाँहरूको लागि अरू व्यवस्था गर्न नसके तापनि पेट्रोलको व्यवस्था त गरिदिनुहोस् एक त शिक्षकले समयमा तलब पाउँदैन आ त्यो गाउँमा तपाईँको त्यो लगत तयार गर्न जानुहुन्छ उहाँहरू डाटा तयार गर्न जानुहुन्छ उहाँहरू आफ्नै घरबाट भोको त जानुहुन्छ नि तर पेट्रोल पेट्रोल पनि आफै भरेर जानुभयो भने कि तपाईँले अप्ठ्यारो हुँदैन र <laughs> हेड सर तपाईँहरू सोच्नुहोस् विद्या शिक्षक शिक्षिकालाई गाउँमा पठाउनुहुन्छ भने कमसेकम कम सिकम पेट्रोल खर्च दिएर पठाउनु जसले गर्दा उहाँहरू पनि उत्सुकतापूर्वक सुखीपूर्वक अब घरैबाट लगानी लगाएको भए तपाईँले स्कुलको जागिर किन खान्थ्यो होला त्यतातार पनि सोच्नुपर्छ अनि लगत के, ता के हुन्छ भने राम्रो हुन्छ त्यो पनि म हेड सरहरूलाई चार। आग्रह गर्न चाहन्छु पक्कै पनि यो शैक्षिक गुणस्तर खस्किनुमा चाहिँ शिक्षकहरूलाई चाहिँ जस्तै काम गर्ने शिक्षकहरूलाई अध्ययन अध्यापन गराउने शिक्षकहरूको मनोबल अझ खस्किने उनीहरूको मनोबल उच्च राख्ने हिसाबले उनीहरूले पाउनुपर्ने सेवा सुविधा नपाएर पनि हो कि कतै एकदम सही सत्य कुरा हो उहाँहरूले पाउनुपर्ने अथवा अहिले छ भने समयमा तलब नपाउने अहिले हेर्नु कति नराम्रो अवस्था आएछ मैले सुने अनुसार यो प्राइभेट क्याम्पसहरूले के गरेछ भने यो चैत एघार गतिदेखि गा दे, लकडाउन लागेपछि कसैलाई तलब दिएको छैन तलब पनि नदिने कुरा भइसक्यो प्राइभेट एउटा जुन बोर्डिङ स्कुलहरू छन् जुन शिक्षा क्षेत्रमा नभए त्यसलाई राम्रै कुरा हो कसैले गुणात्मक पनि हुन्छ कसैले गुणात्मक गर्न नसक्ने पनि छन् व्यवसाय रूपमा पनि छन् व्यापार रूपमा पनि चलाइराखेकै छन् अब उहाँ शिक्षक शिक्षिकाहरू अहिले तलब नपाएर बिजोग अवस्था एकदम नराम्रो अवस्थामा पुगिसक्नु भएको छ उहाँको मन मस्तिष्क मनोदशा खस्किसकेपछि कसरी पढाउने बच्चाहरूलाई कुन आधारमा पढाउने त्यो पनि हुन सक्दैनन् त्यसैले शिक्षक शिक्षिकाहरूलाई पनि कमसेकम समयमा तपाईँहरू स्यालेरी उपलब्ध गराइदिनु भयो भने र सरकारी विद्यालयमा पनि नेपाल सरकारले समयमा तल उपलब्ध गराइदियो भने तिनीहरूको उत्साह त बढ्छ नि exactly. तिनीहरूको उत्साह बढ्छ सक्षमता बढ्छ गुणात्मक वृद्धि बढ्छ उनीहरूले खुसी भएर भोलि बाल, बाल पढाउन जान्छन् तपाईँ त्यसकारण पनि उनीहरूलाई अलिकति शैक्षिक स्तर उकास्नको लागि यो शिक्षा क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि सुविधाहरू सिर् नेपाल सरकारले दिने सुविधाहरू अर्थात् स्कुलले सक्ने सुविधाहरू दिनुपर्दछ किनभने सुविधा दियो भने त तलब कम छ नेपालमा हरेक तहको तलब कम छ त्यस आधारमा पनि केही सुविधा शर्तहरू अनि दिनुभयो भने तिनीहरू पनि एउटा जागरणका साथ सचेतनामूलकका साथ अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ हजुर पक्कै पनि यो सँगसँगै यहाँले पनि अलिकति उठान गर्नुभयो यो निजी स्कुलहरू र व्यावसायिक रूपमा पनि चलिरहेका छन् भनेर खास यो निजीकरण र सामुदायिकरणको बिचको यो खाडललाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले अब लाखौँ लाख विद्यार्थीलाई यो निजी स्तरका स्कुलहरूले पढाइराखेका छन् हजुर नपढाएको होइनन् त्यो नेपाल सरकारको जुन ठुलो भारलाई उहाँहरूले अध्ययन गरिराख्नु भएको छ अध्यापन गराइराख्नु भएको छ एकै ठाउँमा छ सबै त्यस्तो होइनन् अब दुवटै विद्यालयलाई तुलना गर्ने हो भने सरकारी विद्यालयमा एउटा सामूहिक उत्तरदायित्व हुनुपर्ने थियो अनुशासन हुनुपर्ने थियो त्यो अनुशासन अहिले छैन किनभने हरेक शिक्षकले कुनै न कुनै पार्टीको झोला बोकेका छन् पार्टीको छाप त्यहाँ लागेपछि पार्टीको आधारमा उहाँहरू सञ्चालन हुनुहुन्छ त्यसमै फेरि अब स्थानीय हुनुहुन्छ भने अब बाहिरको हेड सर आइदिनु भयो भने अब स्थानीयको धाकधम्की देखाएर क्लासै नजाने जो कमजोर शिक्षक पढाउनमा राम्रो छ त्यो शिक्षकहरूलाई जति पेल्न सक्यो पेल्ने तिनीहरूलाई जति अगाडि बढाउन सक्यो जा त्यहाँ तपाईँ त्यहाँ स्कुलमा जानुहोस् त्यो गाउँमा जानुहोस् त्यो वार्डमा जानुहोस् सबै ठाउँमा पठाउने अलि धाक धम्की दिने सरहरूलाई चाहिँ कसैले हेड सरले पनि पठाउन सक्नुहुन्न आजकलको यो अवस्था छ निजी स्तरमा के छ भने कि हेड सरको कुरा सबैले मान्छन् कुनै पनि सरले या म्याडमले कुरा काट्नुहुन्न किनभने किन काट्नुहुन्न कि भोलि जागिर उहाँले लिइहाल्नुहुन्छ जागिर त हेड सरको हातमा छ अब हेड सरले जे भन्यो त्यही काम हामीले गर्नु पर्यो र त्यसअनुसार उहाँहरूले गर्नु पनि हुन्छ तर एउटा दुःखद कुरा त्यहाँ के छ भने जुन अनुपातमा शिक्षक शिक्षिकाले निजी स्कुलमा मिहिनेत गर्नुहुन्छ त्यो अनुपातमा उहाँहरू तलब पाउनुहुन्न त्यसमा पनि हेड सरले होस् या सञ्चालक समितिले होस् कटौती गर्नुभएको छ उहाँहरूले म चाहन्छु कम, कम तपाईँलाई जति आमदानी आउँछ त आमदानीबाट नै सहुलियत र सुविधा अनुसार तलब दिनुहोस् जसले गर्दा उहाँहरू खुसी भयो भने तपाईँको बच्चा तपाईँको स्कुल उन्नति गर्छन् अगाडि बढ्छन् होइन भने मनमानी श्राप त छँदैछ श्राप दिएपछि तपाईँलाई पछि भोग्नु पर्नेछ त्यसैले कमसेकम उनीहरूलाई खुसी पार्नुभयो भने बाट स्कुल पनि एउटा शैक्षिक जगतको एउटा जुन आधार हुन्छ त्यो बलियो हुन्छ भौतिक आधार पनि बलियो हुन्छ र सरकारी स्कुलमा एउटा सामूहिक उत्तरदायित्व एउटा कलेक्टिभ रेस्पोन्सिबिलिटी जो हुन्छ कि हाम्रो यो स्कुल हो नेपाल सरकारको हामी तलब खाइराखेका छौँ त्यसको कमसे कम, कम नुनको शरीयत त दिनुपर्दछ कक्षाको बेलामा जानुस् पढाइदिनुहोस् अनि घर फर्कनुहोस् न अतिरिक्त कुराहरू तपाईँ गर्न सक्नुहुन्न भने आफ्नो जो कक्षाको घन्टी छ दस बजे छ सभा दसमा होला कसैको एघार बजे होला बाह्र ब... बजे जति बजे भए पनि त्यसमा गएर कमसेकम कक्षामा एउटा मर्यादित भएर तपाईँहरू कक्षा लिइदिनु भयो भने त्यो सरकारी स्कुल सरकारी स्कुल त निजी स्कुलभन्दा पनि आकर्षण त्यहाँ बढ्छ अहिले किन बढिरहेको छ अझै अङ्ग्रेजी अङ्ग्रेजीको पढाइ केही केही के हाई स्कुलमा भइसकेको छ अब अङ्ग्रेजी पढाइ भइसकेपछि विद्यार्थी धमाधम त्यहाँ भर्ना भइरहेका छन् बढिरहेका छन् उहाँले मन लगाइराख्नु भएको छ त त्यहाँ अलिकति पैसा बढी हुन्छ प्राइभेट स्कुलमा के अरे यो सरकारी स्कुलमा पनि इङ्लिसको पैसा लिन्छन् उतातिर नेपाली उसको भर्सानको पैसा लिँदैनन् त्यसले गर्दा पनि फरक त त्यहाँ केही न केही देखिन्छ तापनि एउटा उत्तरदायित्व एउटा जिम्मेदारी त्यो हामीले वहन गर्नुपर्छ र सरकारी स्कुलका पनि सरहरूले वहन गर्नुपर्ने हुन्छ बहन गरिराख्नु भएको पनि छ होला अहिले त्यसैले दुइटामा खास अन्तर हो र दुइटैको समन्वयबाट नेपालको शिक्षा प्रणाली अहिले सञ्चालित छ हजुर पक्कै पनि यहाँले पनि अलिकति पार्टीका झोलाहरूको कुरा गऱ्यौँ होइन मैले पनि यो विषयमा अलिकति उठान गर्न खोजेँ खास गरी ठाकुराम क्याम्पसमा जाँदाखेरि पनि त्यहाँ चाहिँ विद्यार्थीहरूको लागि लेखिएका केही भनाइहरूभन्दा पनि बढी विद्यार्थी सङ्गठनहरूका ब्यानरहरू चाहिँ देखिन्छ त्यहाँ प्रायः त्यसले चाहिँ कतिको प्रभाव पार्छ होला चाहिँ यो अहिले तपाईँको पहिला थिएन हजुर हजुर पहिला थिएनन् यो तपाईँ खास गरी कति भयो भने यो दस वर्ष जति भयो एक दशक जति भयो एक दशकदेखि अलिकति के छ भने त्यहाँ अब यो विद्यार्थीहरूले आफ्ना आफ्ना ब्यानरहरू दसैँको फेरि शुभकामना छ सरस्वती पूजाको पनि ब्यानर त्यहीँ छ दसैँको शुभकामना ब्यानर त्यहीँ छ अब चुनाव त हुनै सकिरहेको छैनन् तापनि आफ्ना आफ्ना ब्यानरहरू झुन्ड्याइदिया छन् अब एउटा ब्यानर झुन्ड्याइदिएपछि त्यहाँ के हुन्छ भने त्यहाँको जुन एउटा शैक्षिक गतिविधि हुन्छ त्यसमा असर परेको छ वातावरण र सफा सुधार एउटा हुन्छ त्यो फोहर देखिन्छ अब क्याम्पस सिपहरू यति नै यति कमजोर हुँदा हुँदै आए कि क्याम्पस सिपहरूले त्यो विद्यार्थीलाई बोलाएर ब्यानर उतार त्यो पनि भन्न नसक्ने यदि कसैलाई भन्यो पनि उसले आफ्नो ठुला नेतालाई माओ नेतालाई त्यहाँ गुहार छ हेर्नुहोस् म नाम लिन चाहन्न ना। यहाँ यहाँ ठुला नेताहरू छन् विभिन्न पार्टीहरूका उहाँहरूले फोनबाट क्याम्पस शिवलाई धम्की दिनुहुन्छ हो क्याम्पस शिवजी तपाईँलाई बस्नु छ कि छैन किन ब्यानर उतार्ने त्यो ब्यानर चाहिँ ओह्राल नलगाउनुहोस् रहन दिनुहोस् तर म के भन्न चाहन्छु भने आज एउटा प्राध्यापक कमसे कम क्याम्पस कम, कम्पाउन्डलाई सफा सुग्धार राख्नुहोस् त्यो ब्यानर किन झुन्ड्याउनुहुन्छ तपाईँलाई लेख्नु पर्यो भने महावाणी लेख्नुहोस् न ठुल्ठुला विद्वानको महावाणी लेखकको महावाणी कुनै राष्ट्रपतिको महावाणी लेख्नुहोस् बिपी कोरेला छ महात्मा गान्धी छ शिक्षाविदहरू छन् उहाँ राम्रो लागेको जो महावाणी बाणीहरू छन् त्यो राख्नुहोस् न गौतम बुद्धको महावाणीहरू राख्नुहोस् न त्यो राख्ने ठाउँमा ब्यानर झुन्ड्याएर त्यो फोहर पर्खाल पनि फोहर देखिने र त्यसमा तर आज भोलिका विद्यार्थीहरू कस्ता आएका छन् भने तिनीहरूले ब्यानरले हेर्न पनि हेर्दैन के लेख्या छ के राख्या छ कुनै मतलब सरकार पनि हुँदैन तर बाहिरबाट आएको मान्छेले के हुन्छ भने कस्तो फोहरै यार कमसेकम ब्यानरलाई त हटाउनु पर्ने थियो त आज त्यो क्याम्पस प्रशासनको कमजोरीले गर्दा ब्यानरहरू जुन राखिएको छ त्यसको असर विद्यार्थीहरूमा नराम्रै हो राम्रो होइनन् निश्चित रूपले पनि क्याम्पस फोहर देखिन्छ अलि पर्खाल पनि फोहोर देखिन्छ त्यसलाई सफा सुधार गर्नुपर्छ जुनसुकै एउटा पार्टीलाई दिने अर्को पार्टीलाई नदिने त्यस्तो होइनन् कसैले पनि बिहान राख्नु हुँदैन कम्पाउन्डभन्दा बाहिर जसलाई जे गर्नु छाप्नु गरोस् तर कम्पाउन्डभित्र ब्यानर राख्ने कालो मोसो दल्ने तोडफोड गर्ने फोहर गर्ने यी कुराहरू गर्नु हुँदैन हजुर पक्कै पनि यहाँसँग कुराकानी गर्ने थुप्रै विषयवस्तुहरू छन् तर पनि समय एकदमै अपुग्छ यो अहिलेको यो कोरोना भाइरसको महामारीले शैक्षिक क्षेत्रमा पारेको प्रभावलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अन्त्यमा अब सबभन्दा सानो कुरा के छ भने हेर्नुहोस् अहिले एउटा हाम्रो यो अवस्था छ त्यसलाई सफा सुधार गर्नुपर्छ जुनसुकै एउटा पार्टीलाई दिने अर्को पार्टीलाई नदिने त्यस्तो होइन कसैले पनि बिहान राख्नु हुँदैन भन्दा बाहिर जसलाई जे गर्नु आफ्नो गरोस् तर भित्र ब्यानर राख्ने कालो मोसो दल्ने तोडफोड गर्ने फोहर गर्ने यी कुराहरू गर्नु हुँदैन हजुर पक्कै पनि यहाँसँग कुराकानी गर्ने थुप्रै विषयवस्तुहरू छन् तर पनि समय एकदमै अपुग्छ यो अहिलेको यो कोरोना भाइरसको महामारीले शैक्षिक क्षेत्रमा पारेको प्रभावलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ अन्त्यमा अब सबभन्दा सानो कुरा के छ भने हेर्नुहोस् अहिले एउटा हामीले पर्सै जिल्ला लियौ पर्सा जिल्लामा अहिले छौँ पर्सा जिल्लामा अहिले कोरोना भाइरसबाट लगभग पैतालिस जनाको चाहिँ मृत्यु भइसकेको छ अवस्था एकदम नाजुक छ भनिन्छ प्रहरी स्वास्थ्य सेवी नर्स डाक्टर समाजसेवी सबैजना अगुवाहरू राजनीतिक दलका नेताहरू पनि अगाडि बढिसकेका छन् कोरोना भाइरसलाई कसरी अन्त गर्ने तर व्यवहारमा त्यो देखिँदैनन् व्यवहारमा के देखिन्छ भने यो औषधि मुलो गर्ने चिकित्सकहरूले अस्पतालमा त बिरामीलाई छिर्नै दिनुहुन्न छिर्न दिनुहुन्न उसलाई टचै गर्नुहुन्न उसलाई के रोग छ छा, के छैन ए कोरोना चाहिँ यताखु ठाउँ हुँदैन हुँ यहाँ खाली छैन यो छैन त्यो छैन सारा बहना गरेर कतिको चाहिँ सुत्केरी होस् कन्या सामान्य साधारण मानिसहरूको मृत्यु त बाटैमा हुन्छ उसको गेटमै भइहाल्छ त्यसैले समग्र रूपमा भन्नुहुन्छ भने भगवान भरोसै ईश्वरको कृपाले नै जो बाँचियो बाँचियो जो मरे मरे यही अवस्था छ र कोरोना भाइरसले गर्दा शिक्षा क्षेत्र मूल गरिकन अस्त व्यस्त छ यसलाई चाहिँ अहिले सुधार्नको लागि पनि अहिले म के भन्न चाहन्छु भने यसमा पनि केही न केही के सुधार गर्नुपर्छ हामी सबै समग्र रूपमा अगाडि बढ्ने प्रहरी होस् या सेना होस् या सशस्त्र होस् या जनचेतनामूलक समाज या नागरिक समाज होस् या यो एफएममा काम गर्ने पत्रकारहरू हुन् सबै मिलेर हामीले आफूले सकेसम्म कमसेकम जति सक्नुहुन्छ त्यतिकै गर्नुहोस् तर सहयोग गरिदिनुहोस् कोरोना भाइरसमा के छ भने उत्साह हुनुपर्छ हिम्मत हार्नु हुँदैन हिम्मत कसिनु पर्छ खानपानको व्यवस्था राम्रो गरिदिनु भयो भने सरकारले होस् या समाजले होस् या महानगरपालिकाले होस् जसले जे भए पनि गरिदियो भने सायद यो कोरोना भाइरसबाट पनि हामी चाड़े भन्दा चाँडै सबै निको हुनेछौँ मुक्ति पाउनेछौँ अन्तमा म तपाईँलाई के भन्न चाहन्छु भने यो समग्र रूपमा यो यसमा समग्र रूपमा म के भन्न चाहन्छु भने यो मेरो निष्कर्ष हो हजुर सबै कुरालाई मैले मिला मिलाएर भन्दैछु पुस्ता हस्तान्तरणको कुराहरू पनि आइरहेका छन् स्वच्छ राजनीति पहलको कुराहरू पनि आइरहेका छन् युवाहरूबाट देश देश युवा युवा व्यक्तिलाई खोजेको छ र त्यस कारण पनि युवैलाई राजनीतिमा ल्याउनु पर्छ उसले शैक्षिक सुधार गर्न सक्छ त्यो कुनै जरुरी छैन म त अहिले वर्तमान दुईवटा मन्त्रीको नाम लिन चाहन्छु अहिले दुईजना मन्त्री तपाईँलाई हेर्नुहोस् यो उसमा यो कृषि मन्त्री हुनुहुन्छ अब कृषि मन्त्री र स्वास्थ्य मन्त्री हजुर दुइटै युवा हुनुहुन्छ तर दुइटै युवा भएपछि किसानले मल खाद पाएनन् समयमा उतातिर स्वास्थ्य मन्त्रीजीले स्वास्थ्य सम्बन्धी सामग्री खरिद गर्दा भ्रष्टाचार भयो भनेर कुरा पनि आइसकेको छ अनि कसरी युवालाई दिने त्यसैले युवामा पनि जागरण हुनुपर्छ नैतिकता हुनुपर्छ ने, हुनु ने शिक्षालाई नेतृत्व गर्ने खालको गुणवान हुनुपर्छ अनि मात्रै उसलाई दिनुपर्छ त्यसैले म चाहिँ युवाहरूलाई पनि समर्थन गर्न चाहन्छु इमान्दार र गुणवान युवाहरूलाई अब त्यस्तै बिचौलिया र ठेकेदारको चंगुलबाट राजनीतिक दलले त्यसका नेताहरूलाई मुक्त गर्न सक्ने पुस्ताको खोजी जनताले गरिरहेका छन् भ्रष्टाचारको कुनै पनि दाग नलागेका र निरन्तर भ्रष्टाचारको विरोध गरिरहने नेताको जमात आजको आवश्यकता हो त्यसैले समग्रमा मुलुकको भविष्य सुनौलो बनाउने लक्ष्य दृष्टि र योजना सहितको नेताहरूको समूह सबैको चाहना हो र रा राजनीतिलाई पेसा ठान्नेबाट मुलुकलाई मुक्त राख्नु नै आज सबैभन्दा चुनौती हो यसलाई हामीले संस्मरण गर्यो भने हरेक क्षेत्र शिक्षा क्षेत्र होस् या राजनीतिक क्षेत्र होस् या आर्थिक क्षेत्र होस् या सामाजिक क्षेत्र होस् सबैमा चुनौती छन् र सबैले इमान्दारितापूर्वक हामीले लाग्यो भने यो कुनै ठुलो समस्या होइन हजुर पनि एक पटकको अनुरोधलाई स्वीकार आइदिनु भयो रेडियोसम्म र आफ्नो महत्त्वपूर्ण विचार आफ्नो अनुभव सुनाइदिनु भयो यसको लागि धेरै धेरै यहाँले पनि धन्यवाद छ यस्तो एउटा समय दिनुभयो एउटा आफ्नो केही विचारहरू आफ्ना केही धारणाहरू भावनाहरू प्रकट गर्ने प्रस्तुत गर्ने जुन मौका दिनुभयो त्यसकारण म सान यो रेडियो एफएमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुर ठाकुराम बहुमुखी क्याम्पसका प्राध्यापक डाक्टर हरिराम ठाकुरज्यूसँगको कुराकानी सँगसँगै हामी कार्यक्रम शिक्षा परिवेशको अन्त्यमा छौँ रेडियो सान्भी छ्यानब्बे दशमलव चार मेगा हर्स रेडियो सान्भी डट कम रेडियो सान्भी न्युज डट कमका साथ साथै रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत जुन जुन माध्यमबाट जहाँ जहाँबाट सुन्नुभयो तपाईँ सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद त्यसपछि मलाई प्रविधिबाट सहयोग गर्ने सतेन्द्रजीलाई विशेष विशेष धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता सूर्य पनि अर्को साथ फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै पिता हूँ छु सुंदर गणोस रेडियो सार भी 96.4 मेगाहर्ट्ज नमस्कार शुभ दिन कौन सा है सारा जीको कक्षा सञ्चालन गर्दै आएको सिटिभी टीबाट मान्यता प्राप्त यस मोडल कलेज बिरगंजमा सामान्य चिकित्सा याचे डिप्लोमा इन मेडिकल ल्याब टेक्नोलोजी तथा डिप्लोमा इन फार्मेसी विषयमा भर्दा खुल्यो न्यूनतम शैक्षिक योग्यताउने छन् अन्तिम मिति यही असोज गतेसम्म नारायणी उप क्षेत्रीय अस्पताल तथा नेशनल मेडिकल कलेजका विशेषज्ञ डक्टरहरूद्वारा अध्यापन गराइने तथा अडियो भिजुअलमा कक्षा सञ्चालन विस्तृत जानकारीको लागि मोडर्न कलेज अफ टेक्निकल एजुकेसन पर्सा नारायणी अस्पताल नजिकै ना फोन शून्य एकाउन्न पाँच पच्चिस चार सय बाह्र र शून्य एकाउन्न पाँच पच्चिस नौ सय आठ नेसनल इन्फोर्टेड कलेज ओपन विगत छ वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरुको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरुको